पोखराको यस सुन्दरतम दृश्यका साथ हिमालको काखमुनि फेवातालको माथि आज हामी तपाईँहरूलाई घुँडालाई बलियो बनाउने केही व्यायामहरू सिकाउन गइरहेका छौँ। आजभोलि नेपालमा एकदमै व्याप्त रोग छ, अस्टियोआर्थराइटिस अफ नि, घुँडाको हड्डी खिने रोग। यसले नछोएका 40-50 वर्ष माथिका व्यक्तिहरू पाउनै आजभोलि गाह्रो भइसकेको छ। हाम्रो खानपिन गलत छ, व्यायाम गर्दै गर्दैनौँ, अनि ओबेसिटी, मोटोपन यति व्याप्त छ कि मोटोपनले गर्दाखेरि घुँडामा दबाब बढेर हड्डी खिने रोग एकदमै धेरै देखिन थालेको छ। घाममा हामी ताप्दै ताप्दैनौँ, त्यसमाथि पानी पिउने त हाम्रो बानी नै छैन। यसले गर्दाखेरि म जस्ता चिकित्सकहरूको बिजनेस एकदमै बढ्न गएको छ। आउनुहोस्, आज डाक्टर चेतनाका साथ हामी घुँडालाई बलियो बनाउने यी व्यायामहरू गरौँ। यदि तपाईँको घुँडा खिन लागेको छ भने यी व्यायामहरूले तपाईँलाई तुरुन्तै लाभ दिनेछ। घुँडा दुख्न लागेको, खिएर अथवा खिन लागेको, खिन सुरु भएको, हड्डी कमजोर भएको, हड्डी खिन लागेको आदि केही भन्नुभयो तपाईँको चिकित्सक, तपाईँको डक्टरले भने यी व्यायामबाट तपाईँले एकदमै लाभ लिन सक्नुहुन्छ। थुप्रै व्यक्तिहरूले मलाई भन्नुभएको छ यी व्यायामहरूबाट उहाँहरूलाई एक हप्तामा नै आराम हुन सुरु भएको छ। आउनुहोस्, डाक्टर चेतनाका साथ आज हामी घुँडाका केही सरल बसेर गर्ने व्यायामहरूमा मात्रै ध्यान दिँदैछौँ। भुइँमा बसेर गर्न सकिने यी सरल व्यायाममा ध्यान दिउँ। यी व्यायामहरूलाई तपाईँले घरमा कुनै पनि बेला गर्न सक्नुहुन्छ। हातलाई खुट्टाको शरीरको साइडमा राखौँ। अब हामी एङ्कल पम्पबाट व्यायाम सुरु गर्न गइरहेका छौँ। दुइटै खुट्टालाई सास लिँदै आफूतिर तान्ने, श्वास फ्याँक्दै तल लाने, श्वास लिँदै आफूतिर तान्ने, श्वास फ्याँक्दै तल लाने, यसरी हामीले एङ्कल पम्प गर्न सक्छौँ। यसले खुट्टा सुन्निएकोमा पनि एकदमै राम्रो हेल्प गर्छ। यी व्यायामहरू तपाईँले काम गर्दा, अफिसमा काम गर्दा, घरमा बस्दा, टिभी हेर्दा जुन बेलामा पनि गर्न सक्नुहुन्छ। यो एङ्कल पम्पलाई तपाईँले 10-20 पटकसम्म गर्न सक्नुहुन्छ। अब हामी दोस्रो व्यायाममा जाउँ। दोस्रो व्यायाममा अब हामी क्वाड अथवा हाम्रो थाइको मसललाई बलियो बनाउन जाँदैछौँ, जसले घुँडालाई समात्छ। बाट सुरु गरौँ, बिस्तारै दायाँ खुट्टालाई उचालौँ, होल्ड गरौँ, 1, 2, 3, 4, 5, बिस्तारै तल राख्ने, अर्को खुट्टा, 1, 2, 3, 4, 5, फेरि दायाँ खुट्टा, 1, 2, 3, 4, 5, अर्को खुट्टा, 1, 2, 3, 4, 5। यो व्यायामलाई पनि हामीले 20-20 पटक रिपिट गर्न सक्छौँ। अब घुँडाको रेन्ज अफ मोसन हल्का, त्यसको मोबिलिटी बढाउनको निम्ति रेन्ज अफ मोसन एक्सर्साइज गरौँ। बिस्तारै एउटा एउटा खुट्टालाई बिस्तारै खुम्चाउन ट्राई गर्ने। घुँडा खिँदाखेरि प्रायःसो व्यक्तिको यो गर्न खुम्चाउन सक्ने क्षमता घट्दै गएको हुन्छ। 5 सेकेन्डदेखि 10 सेकेन्ड होल्ड गर्ने, फेरि सिधा राख्ने, यसले घुँडालाई खुम्चाउन सक्ने क्षमता बढाउँछ। यसलाई पनि एउटा एउटा खुट्टामा यसरी 5-10 सेकेन्ड होल्ड गरेर हामीले 10-20 पटक रिपिट गर्न सक्छौँ। सुरुवातमा यदि तपाईँलाई गाह्रो भएको छ भने 5 पटकबाट सुरु गर्नुहोस्, दिनको 3 पटक गर्नुहोस् र बिस्तारै बढाउँदै जानुहोस्। अब हड्डी खिएकोमा एकदमै लाभ दिने केही आइसोमेट्रिक व्यायाम गर्न गइरहेका छौँ। यसरी डाक्टर चेतनाले जस्तै घुँडाको मुनि हामीले हाम्रो सिरानीलाई राख्न सक्छौँ। सिरानीलाई राखिसकेपछि घुँडाले सिरानीलाई बेसरी थिच्ने, यसरी थिच्नुहोस्, तल थिच्ने, एकछिन होल्ड गर्ने, 1, 2, 3, 4, 5, बिस्तारै छोड्ने। यो व्यायाम एकदमै सरल व्यायाम हो, सिरानीलाई थिच्ने व्यायाम। बिस्तारै घुँडालाई थिच्ने, तल थिच्दै जाने, बेसरी थिच्ने, सिरानीलाई 5-10 सेकेन्ड होल्ड गर्ने, बिस्तारै रिलिज गर्ने, फेरि थिच्ने, 5-10 सेकेन्ड होल्ड गर्ने, बिस्तारै छोड्ने, फेरि थिच्ने। यसले घुँडालाई चाहिँ एकदमै बलियो बनाउँछ। हड्डी खिएको, घुँडाको हड्डी खिएको, अपरेसन पश्चात घुँडाका कुनै पनि समस्यामा यसले एकदमै राम्रो लाभ दिन्छ। यसलाई पनि तपाईँले
दसदेखि तीस पटकसम्म दोहोऱ्याउन सक्नुहुन्छ। सिरानीलाई दुईटा घुँडाको बिचमा च्यापेर राख्नुहोस्। अब अर्को आइसोमेट्रिक व्यायाममा हामीले चाहिँ दुईटा घुँडाले सिरानीलाई बेसरी च्याप्नेछौँ, बिचमा राखेर बेसरी च्याप्ने अनि रिलिज गर्ने। यसरी च्याप्नुहोस्, एक दुई तिन चार पाँच रिलिज। यसरी हामीले पाँचदेखि दस सेकेन्डसम्म च्यापेर बस्न सक्छौँ। यो व्यायामलाई पनि हामीले बिस तिस पटक गर्न सक्नुहुन्छ। यो व्यायाम पनि हामीले घुँडाको अपरेसन पश्चात हड्डी खिएको अवस्थामा एकदमै प्रभावकारी पाइएको छ। सकेसम्म बल लगाएर च्याप्ने र बिस्तारै छोड्ने। सकेसम्म बल लगाएर च्याप्ने र बिस्तारै छोड्ने। हातले बाहिरबाट च्याप्ने, यसरी घुँडालाई च्याप्ने र घुँडाले बाहिरतिर धकेल्ने। यसरी धकेल्दै जाने, जबरजस्ती धकेल्दै जाने। बिस्तार पाँच दस सेकेन्ड होल्ड गर्ने, बिस्तार फेरि रिलिज गर्ने। फेरि घुँडालाई यसरी प्रेस गर्ने, प्रेस गर्दै बाहिर लाने, फेरि भित्र ल्याउने, फेरि प्रेस गर्दै बाहिर लाने र बिस्तार पाँच दस सेकेन्ड पछि भित्र ल्याउने, फेरि प्रेस गर्दै बाहिर लाने। फेरि प्रेस गर्दै बाहिर लाने। यो व्यायामले घुँडालाई बलियो बनाउँछ। यो व्यायाम पनि तपाईँले घरमा बसी बसी गर्न सक्नुहुन्छ, चेयरमा बसेर पनि गर्न सकिन्छ। अब यसरी साइड लाइनमा सुत्नुहोस्। यो अवस्थाबाट हामीले बिस्तारै एउटा एउटा गरेर खुट्टालाई उचाल्ने, माथि लाने, पाँचदेखि दस सेकेन्ड होल्ड गर्ने, एक दुई तिन चार पाँच, बिस्तारै तल आउने, फेरि माथि लैजाउँ, एक दुई तिन चार पाँच, बिस्तारै तल, एक दुई तिन चार पाँच, बिस्तारै तल। यसरी दुवै साइडतिर हामीले दसदेखि तिस पटकसम्म रिपिट गर्न सक्छौँ। हामीले व्यायाम गर्दाखेरि सधैँ दुवै साइडमा गर्ने गर्नुपर्छ। त्यसले गर्दाखेरि एक साइडमा मात्र घुँडा दुखेको छ भने पनि अर्को साइडमा पछि आउन पाउँदैन, अर्को घुँडालाई पनि बलियो बनाउँदा राम्रो। यसरी हामीले पाँचदेखि दस सेकेन्ड होल्ड गर्दै हरेक साइडमा यो व्यायामलाई रिपिट गर्न सक्छौँ। यसले हाम्रो घुँडालाई बलियो बनाउने र हड्डी खिने, घुँडा खिनेमा एकदमै राम्रो फाइदा दिन्छ। आज हामी हाम्रा स्पोर्ट लेडिजहरू रियाना पौडेल र आहना पौडेललाई पनि धन्यवाद दिँदै घुँडालाई बलियो बनाउने व्यायाम यहीँ अन्त्य गर्छौँ। म डाक्टर सुनिल पौडेल, हस्त, यहाँहरूलाई पनि धन्यवाद दिँदै म आजको निम्ति बिदा माग्दछु। नमस्ते।